in the hilly. भेट भयो आज हामी सिन्डिकेटको माझ हामी उभेछु तिम्रो बगलमा बिजी तिमी मोबाइलमा हेरेछु खिलेको यो वन नाम तिम्रो थाहा छैन तर मलाई पर्वा छैन बोली केही रहेछौ है आँखाले केही भनिरहेछौ है बोलु त के भनेर डर पनि लाग्छ सोचेर तिमी जाने सिलगढी म जाने सिक्किमतिर खुसी छु है तिम्रै माझ भुले सारा संसार आज तिमी पनि मसँग नै जान भए कति रमाइलो कस्तो यो मिलन हाम्रो बिस मिनटको सम्बन्ध हाम्रो पाएर पनि नपाए जस्तो चिने र पनि नचिने जस्तो जिन्दगी यस्तै नै हो र आफ्नै बाटो त जानु छँदैछ र तिमी जाने सिलगढी म जाने सिक्किमतिर कल्पना गर्छु